स्टार सवालबाट विनोद मण्डलको नमस्कार। आज हामी समसामयिक विषयवस्तु अन्तर्गत हुलाकी सडक खण्डको बारेमा चर्चा गर्न जाँदैछौँ र हामीसँग एकजना रामपुकार यादवज्यू, यहाँलाई स्टार सवालमा स्वागत गर्न चाहन्छु। धन्यवाद विनोद मण्डलज्यू। आज यो होल फ्यामिली स्टार टेलिभिजनका होल फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूले यो स्टार टेलिभिजनको माध्यमबाट मसँग भएका केही अनुभूतिहरू तपाईहरू यो टेलिभिजनकै माध्यमबाट प्रसारण गर्ने मौका मलाई पनि अलिकति दिनुभयो र तपाईहरूले पनि यो प्राप्त गर्नुभयो, त्यसको लागि म धेरै हर्षित पनि छु। आज हामी समसामयिक विषयवस्तुमा कुरा गर्छौँ। लामो अनुभव पत्रकारिताको र विद्यार्थी राजनीतिदेखि पनि यहाँ परिचित हुनुहुन्छ, मधेसका समस्याहरूदेखि पनि समीप हुनुहुन्छ र हामी आज फरक विषयवस्तु अर्थात् पूर्व पश्चिम लोकमार्ग अर्थात् दोस्रो मार्गको रूपमा रहेको हुलाकी सडक खण्डको बारेमा यहाँसँग चर्चा गर्ने जमर्को गरेका छौँ। के छ अहिले हुलाकी राजमार्गको अवस्था? हुलाकी राजमार्गको अवस्था खास गरी भन्ने हो भने यहाँ बडा दुखदायी अवस्थामा छन् र सुरुवातमै भन्दाखेरि तत्कालीन राजा महाराजाहरूले पनि हामी यो मधेसको जुन भूमि छन् त्यो भूमिमा यातायातको सुविधाहरू दिन धेरै आनाकानी गर्नुहुन्थ्यो र गरे पनि उहिलेकै अवस्थामा सिफारिस भएका राणाहरूकै बेला सिफारिस भएका यो महेन्द्र राजमार्ग भन्दा पहिलाको प्रस्तावित रोड हुलाकी सडक जुन अहिले पनि पूर्ण रूपले बनिसकेको अवस्था छैन। यो रोड किन बनेनन् त? यो रोडको विकास, हुलाकी सडकको विकास किन भएनन् त? यी कुराहरू हामी चर्चा गर्छौँ। तर तपाईको विचारमा यो हुलाकी सडक के हुनुपर्ने हो? हुलाकी सडक हाम्रो त्यहाँको जुन बासिन्दा छन्, त्यहाँको मधेसी समुदायहरू छन्, त्यहाँभन्दा यो बिचको महेन्द्र राजमार्ग र हुलाकी राजमार्ग बिचको समुदायहरू छन्, जुन मिश्रित समुदायहरू छन् र हुलाकी सडकको छेउछाउमा जुन यादव बस्तीहरू छन्, तिनीहरूको दिनचर्या यादव मात्रै छैन होला, अन्य पनि होला, मिश्रित समुदाय भने मुस्लिम समुदाय होला, तर अधिकतम त्यो बिचमा हाम्रो यो महेन्द्र राजमार्ग र हुलाकी राजमार्गको बिचमा मिश्रित समुदायहरू छन्। भौगोलिक अवस्थाका हिसाबले हामी हेर्ने हो भने बसोबास गरिराखेका छन्। तर अहिलेको अवस्थामा हाम्रो जुन हुलाकी सडक छन् त्यहाँ खास गरी यो सप्तरी र उता बागमतीसम्म खास गरी यादवको बाहुल्यता भएकोले त्यो यादव जातिले बनेको हो र त्यहाँ हुन त सब जातिको बसोबास छन् दुई रोडको छेउछाउमा। र त्यहाँनिर अब किन रोडको विकास भएन? त्यहाँ रोडको विकास राज्यको नजरमा किन पछाडि पारिए? त्यहाँ कारण छ, त्यहाँ राज्यको दृष्टिकोण नै हामी माथिको विभेद थियो। कसरी विभेद मधेसी कसरी विभेद भन्नुहुन्छ तपाईले? म भन्दैछु एकछिन पूर्व पश्चिम लोकमार्ग महेन्द्र हाइवेसँग जोड्नको निम्ति शाखा सडकहरू छ, जस्तो सिराज सदरमुकामसम्म पुग्नको निम्ति छ। अब यसलाई कसरी तपाईले विभेद भन्नुहुन्छ? विभेद मैले किन भने यो तपाईको यो मेची, पूर्वमा मेचीको केचनाकल, झापाको केचनाकल
देखि लिएर पश्चिम कञ्चनपुरको दोधारा चाँदनीसम्म 1663 किलोमिटर कालो पत्रे 2065-66 मा हुनुपर्ने र यो रोडलाई बनाउनु पर्ने, किनभने विराटनगर मेचीको मान्छे महाकाली कसरी पुग्छ त्यो दृष्टिकोणले अहिलेसम्म पनि त्यो रोड पूर्ण रूपमा बनिसकेको छैनन्। पहिला त जुन विभेद हुन्थ्यो अहिलेको अवस्थामा पनि विभेद छन्। कारण के हो भन्ने त्यहाँको समुदायहरू यातायातको सुविधाको कारण यातायातको सुविधाबाट वञ्चित भएपछि हाम्रो गुलामी गर्छन्, हाम्रो वाहवाही गर्छन्, हाम्रो पैरवी गर्छन्, हाम्रो राजनीतिक सत्ता र शासनको पुजारी गर्छन्। तिनीहरू ती समुदायहरूलाई शोषण र दोहन गर्नको निम्ति, त्यहाँको शिक्षाको विकासको स्तर माथि उठ्न नदिनको निम्ति, त्यहाँको स्वास्थ्य अवस्था माथि उठ्न नदिनको लागि त्यहाँ निरी सरकारको विभेद थियो, ताकि यिनीहरू त्यहाँबाट शिक्षामा पढे लेखेका भयो भने, डाक्टर इन्जिनियर भयो भने, राजनीतिक विश्लेषक भयो भने, राजनीतिक योद्धामा ठुलो पहुँच भयो भने भोलि गएर हाम्रो राज्यमा पनि दखल गर्न सक्छन् तिनीहरू। त्यो डरको कारणले ती मधेसी समुदायहरूबाट डराउँथ्यो र त्यो डरको कारणले त्यो यातायातको सुविधा दिएन। तर रामपुकारजी, तपाईले यो सडकको कुरा, हामीले हुलाकी मार्गको कुरा गरिरहँदा मैले देखेको छु, मैले भोगेको छु र निरीक्षणमा पनि पटक पटक पाएको छु। स्थलगत निरीक्षणमा भएका त्यहाँका सडकहरू, छेउछाउका सडकहरू व्यवस्थापन भएको छैन। त्यही सडकमा फोहोर थुपार्ने, गोबर मल राख्ने। अब यतातिर तपाईहरुको ध्यान गएन? त्यहाँ छ त्यस्तो अवस्था छ। त कारण के हो? त्यहाँको अवस्था कसरी? त्यहाँ त शिक्षाको पहुँच हुन दिएन, सुविधा दिएन। एउटा विराटनगर, एउटा सप्तरीको मान्छे जनकपुर गएर कसरी तपाईले त्यहाँ क्याम्पस पढ्नु छ भन्ने, एउटा विराटनगरको मान्छे, एउटा सप्तरीको मान्छे, तपाईको मोरङ सुनसरीको मान्छे कसरी जान्छ जनकपुर? त्यहाँ जनकपुरमा क्याम्पस छ भनौँ, त्यहाँ स्कुलहरू छ, कसरी जान्छन्? अझ यातायातको सुविधा छैन। नजदिक पढ्ने बाटोलाई उनले विकास गरेनन्, किनभने शिक्षामा दोहन गर्यो, शोषण गर्यो। शिक्षाबाट वञ्चित गर्नको निम्ति उनीहरूले रोड बनाउने नियतमा थिएन र अहिले पनि छैन। किन भन्छु म? 1663 किलोमिटर कालो पत्रे हुनुपर्नेमा मेची टु महाकाली त्यो सडकमा 125 वटा पुल निर्माण हुनुपर्नेमा, जुन हालसालै हामीहरूले भोगेको कुरा हो। एउटा गत सालकै कुरा, यो पुलको गरिरहँदा तपाई जस्ता बौद्धिक व्यक्तित्वले कमलाको पुल जुन भासियो, हैन भासियो, त्यसको कारण के होला? त्यसको पछि कारण के होला र यहाँहरूले आवाज किन उठाइदिनु भएन सम्बन्धित? त्यही कारण हो। त्यहाँ ठुलठुलो देशमा, हाम्रो देशमा ठुलठुलो माफियाहरू छन्। कस्तो माफिया छ? सबै मिलेर बस्छन्, टाँसिएर बस्छन्, टेन्डर लगाउँछन्। यो रोड बन्नलाई, हुलाकी सडक बन्नलाई यो सडकको बजेट कहाँबाट आयो? नेपाल भारतको सहयोग र अनुदान हो। र त्यो अनुदान खानलाई पनि नेपाली केही माफियाहरूले, ठिकदार, ठुलठुला ठिकदारहरूले त्यसबाट ठिक्का लगाउने, धरो काम गर्न नसक्नेलाई पनि ठिक्का दिने, अनि त्यसबाट कमिसनको लोभमा ठिक्का दिने, काम गराउने, अनि काम कमसल गर्ने, ठिकदारहरूले काम कमसल गर्ने, त्यो प्रवृत्ति देखियो। अहिलेको अवस्था के छ त्यहाँ हुलाकी सडक अन्तर्गतको कमला पुलको अहिलेको अवस्था उस्तै छ। भर्खर म 2 दिन देव कुमार दाई, हाम्रो वरिष्ठ पत्रकार, पहिलाको हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, उहाँ विद्वान हुनुहुन्छ, उहाँको मैले फेसबुकमा हेरे। भर्खर यो एउटा डोजर सोजर लगाएर काम सुरु भएको मैले देखे। काम सुरु भएको छ, तर मलाई लाग्छ त्यो डोजर चलाएर पनि अहिले काम सुचारू देखाउनको लागि, यो चुनावको माहौलमा त्यो काममा देखाउनको लागि मात्रै सुरु गरेको हो। खबरदारी तपाईहरुले किन गर्नुहुन्न त? अहिले हामीले त खबरदारी गरिराखेको छौं। हामी आम सञ्चार माध्यमहरूबाट एउटा बहसकै विषय बनाएर एउटा
हाम्रो यो एम स्टार टेलिभिजनको एउटा विनोद मण्डल बौद्धिक सर्कलको व्यक्ति, ठुलो पत्रकार, महासङ्घको सदस्य पनि, उहाँसँगै एउटा टेलिभिजनमा बहस गरेर यो त चेतावनी नै हो, खबरदारी नै हो। बस गरेर मात्रै पनि भएन नि, त्यहाँ निरीक्षणमा पनि तपाईँ जस्ता व्यक्तिहरू त पुग्नु पर्यो। जानै पर्छ, कतिपल्ट हामीले जाने, अहिलेसम्म कतिपल्ट पुग्नु? हामीले त कतिचोटि पुगे। हाम्रो त घरै त्यहाँ केही 9 किलोमिटर दूरीमा टाँसिएर हामी बसिरहेका छौँ। हुलाकी राजमार्गलाई के गर्दा असल हुन्छ, तपाईँको विचार के छ? हाम्रो विचारमा यहाँको शिक्षा, यहाँको जुन स्वास्थ्यको अवस्था, यहाँको समुदायको स्तर उन्नति गर्नको लागि त्यो रोड एकदम द्रुत गतिमा बनिसक्नुपर्छ। नभए यो 50 हुन त 50 वर्ष पहिला नै यो रोड विकास निर्माण हुनु पर्थ्यो, तर 50 वर्षपछि पनि अहिले नबनिसकेको अवस्थामा देखेर एकदम दुःख लागिरहेको छ। अहिले पनि हामी पीडामा छौँ, अहिले पनि हाम्रो शिक्षाको विकास पीडामा छन्, हाम्रो सन्ततिहरू रोइरहेको अवस्थामा छन्। हुन त शासकहरूले पहिला भन्थ्यो यिनीहरू भैँसी संस्कृति हो, गोरा संस्कृति हो, व्यापारीहरू हो, हाट बजारमा यो ढाकियामा बेच्ने तरकारी फलाउने व्यक्ति हो, तर उनीहरूले हाम्रो संस्कृति देखेर लोभ्याउँथ्यो। तर ती शासकहरूले त बजेट त दिए नि, त्यतिखेर पनि पहल त गरेकै हुन्। बजेट दिएन, उनीहरूले बजेट दिएनन्। यो लोकतन्त्रको विकास भनौँ, राजनीतिक देशको राजनीतिक परिवर्तन भनौँ, गणतन्त्रको विकास भनौँ, यो संहिताको विकास भनौँ, यसले दिएको देन हो। जुन आज हुलाकी सडक द्रुत गतिमा बनिरहेको छ र त्यो पनि अलिक गतिलो अवस्थामा अझै गतिलो गति लिनुपर्छ। रामपुकारजी, एउटा कुरा खड्किरहेको छ, हामी यति बेला बहसमा छौँ, हुलाकी राजमार्गको समसामयिक विषयवस्तु चर्चा गरिरहेका छौँ हैन? अब हामी गर्छौँ र यसबाट समाजमा सकारात्मक सन्देश जान्छ भन्ने हाम्रो अपेक्षा पनि त्यही हो। यसले मधेसको संस्कृतिलाई, खासमा हुलाकी राजमार्ग र मधेसको संस्कृतिलाई के सम्बन्ध छ? कुन नजरले, कुन चस्माले यहाँ हेर्नुहुन्छ? जुन र राज्यको बुझाइ के छ, यस विषयमा पनि हामीले जानकारी गराइदिनुहोस्। खास गरी के छ, त्यहाँ हाम्रो संस्कृति अरू संस्कृति हो, अरू गाउँठाउँमा पाउने भन्दा पनि हाम्रो महत्त्वपूर्ण संस्कृति हामीहरूको समुदायको संस्कृति हो। र यो संस्कृति भनेको मानव त्यहाँको वरिपरि समुदायको हामीले अर्थतन्त्रबाट जब राज्यले भनौँ या त कुनै समुदायले हामीले अर्थतन्त्रमाथि जुन प्रहार गर्छन्, अर्थतन्त्रलाई दबाएर राख्छन्, हाम्रै व्यक्तिगत हाम्रै समुदायको अर्थतन्त्रलाई दबाएर राख्छन्, त्यहाँनिर संस्कृतिको विकास त पटक्कै हुँदैन। किनभने एक त हामी यातायातको सुविधाबाट वञ्चित भयौँ। हाम्रो व्यापार विराटनगर, जनकपुर, वीरगञ्ज, भैरवा, बुटबल हैन, त्यहाँसम्म हुन्थ्यो, व्यापार भएन, अर्थबाट हामी मजबुर भयौँ। सरकारले, तत्कालीन सरकारहरूले हामीलाई शिक्षाको विकास हुन दिएन, आफ्नो छोराछोरीका लागि स्कुल बनाउँथ्यो। जङ्गबहादुर राणाहरूले सुन्थ्यौँ हामी, किताबमा पढेका हौँ, आफ्नै छोराछोरीको लागि स्कुल बनाउने, बाहिर अरूले पढ्न नपाओस्। त्यो किन हुन्थ्यो? त्यो कुनै मान्छेको, कुनै समुदायको संस्कृति माथि प्रहार नै हो। त्यो उनीहरूको दिनचर्या घाँस बाँस कपाससँग गर्ने खेलवाड नै हो र राज्यको त्यो कुदृष्टि हो त्यो समुदायमाथि। यस्तो नहुनु पर्ने। उनीहरूले हाम्रै संस्कृति, मानौ छठ हामी गर्छौँ, सालभरिमा छठ एकचोटि गर्छौँ, त्यसको लागि हाम्रो पोखरी सौन्दर्यकरण हुनुपर्छ। त्यसपछि हामी बत्ती बालेर झिलिमिली एकदम गर्छौँ, रमझम गर्छौँ। भइरहेको छ, सम्पादकज्यू भइरहेको छ, भइराखेको छ। तर जुन मात्राले हामी त 50 वर्ष पहिलाको विकासको कुरो गरिरहेको छौँ। 50 वर्ष पहिला यो रोड भएको भए हामीसँग अर्थतन्त्र कति हुन्थ्यो, हामी सम्पन्न हुन्थ्यो, हामीसँग बुद्धि हुन्थ्यो, विवेक हुन्थ्यो, हामी सम्पन्नता हुन्थ्यो। अझै मजाले यो छठ पर्वलाई कसरी गर्ने भनेर हामीसँग सिप हुन्थ्यो, त्यस हिसाबले गर्ने। अहिले त हामी सालभरिमा हामीलाई 5,000 10,000 यो छठ पर्वमा लगाउन अहिले पनि धेरै मान्छेलाई, हाम्रो समुदायको मान्छेहरूलाई धुधो परिरहेको हुन्छ।
धेरै सामानहरू किन्नु पर्ने अवस्था हुन्छन्। तर व्यापारै हाम्रो बन्द छ, संस्कृतिमाथि प्रहार भयो कि भएन? त्यही भएर मेरो भनाइको अर्थ यो यातायातको विकास देशको अर्थतन्त्रसँग जोडेको हुन्छ, देशको संस्कृतिसँग जोडेको हुन्छ, देशको हरेक व्यापारसँग जुटेको हुन्छ, देशको महत्व सम्पदाहरू छन् त्यसलाई चिनाउने पहिचानसँग जुटेको हुन्छ। सबै कुरा गरिरहँदा एउटा तपाईँ पत्रकारिता जगतमा पनि र मधेसका विद्यार्थी सङ्गठनका पनि प्रतिनिधि गर्दै आउनु भएको एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ। हुलाकी राजमार्गसँग समीप हुनुहुन्छ, मैले पटक पटक दोहोऱ्याइरहेको शब्द छ। तर यो हुलाकी राजमार्गको स्तर उन्नति हुनुपर्छ, निर्माण हुनुपर्छ, बन्नुपर्छ भन्ने कुरा चारैतिर उठेको छ। तथापि राज्यको चस्मा हुलाकी राजमार्गमा गएर धमिलो हुनु पछि कारण के तपाईको बुझाइमा? मेरो बुझाइमा उनीहरूको सुरुवातदेखि नै नियत खराब थियो। यहाँ महेन्द्र राजमार्ग छ, यहाँ अब हामीले त तीन चिरामा खास गरी यो सिराहालाई तीन चिरामा मैले आफ्नो नजरबाट हेरिरहेको छु। एउटा तपाईँको होलाकी छेउछाउ हेरिरहेको छु, एउटा बिचको यो नडावाला जुन रोड छ, नडा टु उता माथि शिवचोक भएर नगरवाबली भएर जान्छन् त्यो रोडलाई लिएर उताको र यताको बासिन्दालाई हेर्छु। एउटा राजमार्ग महेन्द्र राजमार्गको यता उताको उत्तर र दक्षिणको बासिन्दाहरूलाई हेरेर हामीले यो समष्टिगत रूपले विचार गर्दाखेरि यहाँ सरकारको यो नियत त्यो हुलाकी राजमार्ग नबनोस् थियो र अहिले बन्नुपर्छ। संहिता र यो गणतन्त्रको देन हो जुन अहिले बनिराखेको अवस्था पनि छन् र त्यसलाई अझ गतिलो अवस्थामा तादुरुकताको साथ बनाउनु पर्छ। अहिले त्यो नजर पहिलाको नजर जस्तो अहिलेको गणतन्त्रवादी, लोकतन्त्रवादी, प्रजातन्त्रवादी नेताहरूको नियत हुनु परेन। उनीहरूको नियत सफा र स्वच्छ हुनुपर्छ। तपाईँ मधेस प्रदेशको मान्छे हुनुहुन्छ, यहाँको बौद्धिक व्यक्तित्व हुनुहुन्छ, प्रदेश नम्बर 2 हाँक्ने सबै मधेस दलका नेताहरू छन्, अधिकांश मधेसी मूलका छन् हैन, पार्टी संगठन जे भए पनि। तर उहाँहरूको कार्यकाल त 4 वर्ष बितिसक्यो नि, के होला उहाँहरूको नजर? त्यहाँ धेरैले त भन्छन् मैले सिक्नै अब गुज्रिसक्यो 4 वर्ष संहितामा, सँगै संरचनाको देश, त्यसमा संहिता र प्रदेश छुटिएको छ, पालिकाहरू छुटिएको छ, अब त्यसमा त सिक्नै लाग्यो मलाई धेरैले भनिरहेछ। यो संशोधन भयो, मधेसी मूलका नेताहरूलाई जोगाउन खोज्नु भएको? जोगाउन कसरी जोगाउने? हामीले त स्वच्छ व्यक्तिलाई, राष्ट्रको देशभक्त व्यक्ति को हो जुन हरेक देशका हरेक जात जाति हरेक वेशभूषालाई विगत लामो समयदेखि उठिरहेको अवस्था छ। तर उहाँहरूले प्रदेशका नेताहरूले, नेतागणहरूले मलाई सिक्न लाग्यो भन्ने शब्द त कता कता सुहाए छ नि। उनीहरूको किन बनेन? बजेट आएका छन्, किन बनेनन्? उहाँहरूको कमी कमजोरी पनि छ नि। 2065-64 मा 65-66 मा सुरु भएर तपाईको 74-75 मा सम्पन्न हुनुपर्ने कार्य त्यो भएन, फेलुअर भयो र 74-75 मा फेलुअर भएको कार्यलाई पुनः उनीहरूले 2078 मा सम्पन्न गर्ने गरी संशोधन गर्यो। 2075 को जुन कार्यविधि थियो त्यसलाई संशोधन गरेर 78 सम्म पूरा गर्ने भनेर उनीहरूले ल्यायो, संशोधन गर्यो। तर अहिले के 78 मा बनिसकेको छ त? को दोषी? प्रदेश सरकार पनि, हाम्रो प्रदेश सरकार पनि दोषी छ, त्यहाँका स्थानीय जनता पनि दोषी हो नि। हामीले आवाज, सिरावासीले खास गरी आवाज उठाइरहँदा पनि खै त बनिराखेको छैन यो पुल। पुलको अवस्था के त? बलान नदी एउटै दिन एउटै डिजाइनमा कोरिएको बलानको पुल उद्घाटन गर्यो हाम्रो जसपा नेपालकै एउटा मान्य मन्त्रीज्यू रेणु यादवज्यूले गर्नुभयो, उहाँले उद्घाटन गर्नुभयो। तर हामीले भाँसिएको दृश्य हेरिराखेको छौँ, दुःखद अवस्था छ। प्रदेश सरकारले चासो लिनुपर्छ, नभए राणा र राजाहरूमा हाम्रो प्रदेश सरकार के फरक र? एउटा चिन्ताको विषय छ। रामपुकारज्यू, यो अनुभवको कुराहरू हामीले गरिराख्दा संस्कृतिका कुराहरू पनि गर्यौं, यो हुलाकी मार्ग सडक सम्बन्धमा कुरा चर्चा परिचर्चा गरिरहँदा यो हुलाकी मार्गलाई
के गर्दा यो यसका स्वरूप अर्थात् कालोपत्रे सडक विस्तारका कामहरू चाँडोभन्दा चाँडो होला, अन्तिममा हामीलाई जानकारी गराइदिनुहोस्। अब अन्तत के भन्न चाहन्छु, अहिले देशको अर्थतन्त्र पनि टाट पल्टिरहेको अवस्था हामी यो देशको विभिन्न विज्ञहरूले विश्लेषकहरूले गरिसकेका छन्। टाट पल्टिरहेको अवस्था छन्। त्यस अवस्थामा यो हुलाकी सडकलाई जति चाँडो बनायो भने देशको अर्थतन्त्रमा त्यहाँको यो आवत जावतले, त्यहाँको सहरीकरणले, त्यहाँको व्यापारले देशको एउटा अर्थतन्त्र मजबुत हुन्छ र देश पनि सबल बन्छ। अरूको भरमा बस्नु पर्दैन, अरूको हामीले विदेशको आयातमा बस्नु पर्दैन। आफ्नै निर्यात मजबुत हुन्छ। आफ्नै निर्यात, त्यहाँ कल कारखाना, शिक्षाका धेरै ठुल्ठुला स्कुलहरू बसाइदिँदा त्यहाँनिर अलिकति परिवर्तन आउँछन् र देशलाई अर्थतन्त्रको एउटा सबल पक्ष हो हाम्रो यो मध्य प्रदेश र यसले फाइदा पक्कै हुन्छ, मलाई विश्वास लाग्छ। सडकको कुरा गरिरहँदा यहाँ एउटा बौद्धिक सर्कलको व्यक्ति पनि हुनुहुन्छ। सिराहा नगरपालिकाभित्र हुलाकी राजमार्गसँग जोडिएका सदरमुकाम हुन्, यसमा विदित छन्। तर त्यहाँ भएका सडकहरू हालसम्म ओझेलमा पर्नु र घरका फोहोरहरू सडकमा थुपार्नु, यसको पछि कारण के होला? अन्तिममा हामीलाई जानकारी गराइदिन्छ। किनभने धेरै जनताले यो प्रश्न पटक पटक गरिरहेको अवस्था छ। त्यहाँ सडकमा फोहोर फाल्ने, सडकमा सडक मिच्ने, होइन, सडकमा घरका कसिङहरू ल्याएर थुपार्ने, भएका कालोपत्रेहरू पनि भत्किँदै जाने, मर्मत समार नहुने। अब यो सडकका अवस्थाहरू त्यहाँ जीर्ण बन्नुको पछाडि कारण के होला र सुधार गर्न के गर्नुपर्छ? हाम्रो अन्तिम प्रश्न। सुधार गर्न खास गरी त्यहाँ त्यही हो, जुन हाम्रो विकास निर्माणका पूर्वाधारका क्षेत्रहरू छन् त्यसलाई बलियो पार्नुपर्ने, यातायातको विकास हुनुपर्ने, त्यहाँ शिक्षाको स्तर माथि उठ्नुपर्ने, स्वास्थ्यको स्तर माथि हुनुपर्ने, होइन। त्यसले गर्दा के हुन्छन्, त्यहाँको विकास हुन्छन्, त्यहाँको संस्कृति बच्छन्, त्यहाँको जुन धरोहर सम्पदाहरू हो, त्यहाँको व्यक्तित्व विकासहरू हुन्छन्, नेतृत्वको पनि विकास हुन्छन् शिक्षाले। त्यसले अलि टेवा पुग्छन् र सरकारले पक्ष हाम्रो मध्य प्रदेशको लगायत यो सङ्घीय सरकारले पनि र विभिन्न ठाउँमा रोडसँग टाँसिएका स्थानीय पालिकाहरूले पनि त्यसमाथि चासो राखी समन्वय गरी त्यसलाई अलिकति गति बढाइदिँदा राम्रो हुन्थ्यो, चाँडै गर्दा राम्रो हुन्थ्यो। त्यसले सम्पूर्ण जनतामा एउटा हर्षोल्लास हुन्थ्यो। नयाँ युगको परिवर्तन भए झै हुलाकी छेउछाउ र मानौँ न यो हाम्रो मेचीटु महाकालीका बासिन्दाहरूको एउटा अनुभूति हुन्थ्यो र त्यसको प्रत्याभूति सरकारले गराइदियोस् भन्ने अन्तिममा भन्न चाहनुहुन्छ तपाईले? अन्तिममा म भन्न चाहन्छु र जुन काम भइरहेको छ अहिले, जुन जुन ठाउँमा काम भइराखेको छ त्यो कामहरू एकदम गतिलो अवस्थामा होस् र सिराहाको जुन यो भाँसिएको पुल हो त्यो त चाँडै बन्नुपर्छ, 1 महिनाभित्रै बन्नुपर्छ मलाई लाग्छ। चुनावभन्दा पहिल्यै बन्नुपर्छ, 1 महिना कहाँ बन्नु, यो चुनावभन्दा पनि पहिल्यै नै बनिसक्दा राम्रो हुन्छ र उद्घाटन भइदिँदा राम्रो हुन्छ। यो पुलको अपेक्षा त हो। आज हामीसँग स्टार सवालमा हुनुहुन्थ्यो प्रदेश टाइम्स दैनिकका सम्पादक रामपुकार यादवज्यू। उहाँसँग हामीले हुलाकी सडक खण्ड अन्तर्गत रहेर समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्यौं। स्टार सवाल र एम स्टार टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई हामी बिदा चाहन्छौं। नमस्कार, शुभ दिन।